दर्शकबिन नमस्ते सदा आज दैनिक राशिफल लिएर आज पनि म उर्मिला तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। यस च्यानलमा तपाईँहरू पहिलोचोटि आउनुभएको छ भने हामीलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोला ताकि यसका निरन्तर अपडेटहरू तपाईँ माझ प्राप्त भइरहोस्। तपाईँहरू कहाँ कहाँबाट यो च्यानल हेर्दै हुनुहुन्छ कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकबिन यो राशि जुन हामी तपाईँहरूलाई बताइरहेका छौँ यो चन्द्रदेवको गोचरसँग आधारित छ। अब लागौँ आजको राशिफलतर्फ। बेलामा होस नपुर्याउँदा केही समस्या झेल्नु पर्ला, परिस्थितिले सोचे भन्दा फरक मोड लिन सक्छ, लेनदेन तथा हिसाब किताबमा होसियारी रहनुहोला, खर्च बढ्नुको साथै अर्थ अभाव खड्किनाले बनिसकेको काम दोहोऱ्याउनु पर्ला, पहिलेका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ, छर छिमेकमा असमझदारी बढ्ने देखिन्छ, होसियार साथ काम लिनु पर्ला, तत्काल लाभ उठाउँदा पछि फाइदा घट्न सक्छ, तापनि टाढाका साथीभाइसँग सम्पर्क बढ्नाले लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ, सहयोगीहरूले हात झिक्नाले समस्यामा परिनेछ, सञ्चित रकम खर्चनु पर्ने आवश्यकता पर्न सक्छ, अग्रजहरूको सहमति नजुट्नाले काम रोकिन सक्छ, दिएको काम प्रारम्भ गर्न केही समय पर्खनु पर्नेछ। मेष राशि हुने तपाईँको लागि। वृष राशि, बौद्धिक कार्यमा दिगो लाभ उठाउन सकिनेछ, आर्थिक गतिविधिले फाइदा दिनेछ, अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ, परिश्रम परे पनि कम प्रतिफलमा चित्त बुझाउनु पर्ने परिस्थिति रहला, खोजी गर्दा आमदानीका स्रोत फेला पर्नेछ, तर आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउने कोसिस गरन्, आमदानी भए पनि फजुल खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ, आवश्यकता पुरा गर्न सरसापट लिनुपर्ने हुन सक्छ, परिस्थिति बस काममा अलमल हुने समय छ, दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ, व्यवसायमा मनज्ञ धाला हुनेछ, तर अरूको विषयमा चासो राख्दा दुःख पाइनेछ, भोलिको गलत अर्थ लाग्न सक्छ, विचार सम्प्रेषण गर्नु अघि राम्ररी विचार पुर्याउनु होला। वृष राशि हुने तपाईँको लागि। मिथुन राशि, रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्न सक्छ, आफन्तसँग भेटघाट हुनुको साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ, कर्मयोगले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, विभिन्न अवसरले पछ्याउनेछ भने भविष्यका लागि दिगो फाइदा हुने काममा जग बसाउने मौका छ, सामाजिक नेतृत्व हात लागि हुन सक्छ, व्यापारमा पनि राम्रो फाइदा हुनेछ, पदासी व्यक्तिहरूको सहयोग जुट्नेछ भने प्रतिष्ठित काम गर्ने अवसर प्राप्त मिल्नेछ, मिहिनेतले नयाँ जिम्मेवारी दिलाउन सक्छ, पहिलेको सफलताले थप हौसला जगाउनेछ, नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरूले उत्साह जगाउनेछन्, दिगो काममा फाइदा उठाउने समय छ, तर आगन्तुकहरूले अल्म ल्याउने हुँदा अर्कोपट्टि काममा बाधा पुग्ने देखिन्छ। मिथुन राशि हुने तपाईँको लागि। कर्कट राशि, अर्थ अभाव खड्किए पनि आवश्यक पर्दा सरसापट वा कर्ज मार्फत धन जुट्नेछ, विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ, चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रम गर्नु पर्ला, फाइदा नहुने काममा अल्म लिनु पर्ला, श्रम परे पनि सोचेको मूल्य प्राप्त नहुन सक्छ, अरूको मुख ताक्ने बानीले पछि परिनेछ, आफ्नो कमजोरीको फाइदा अरूले उठाउनेछन्, जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समय प्रतीक्षा गर्नु पर्ला, सहयोगीहरूको भर पर्दा काम बिग्रन सक्छ, अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला, दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम बन्नेछ, टाढाका साथीभाइले काममा साथ दिनेछन् तर पछिका लागि केही वस्तु त्याग्नु पर्ला, केही खर्च बढ्नेछ भने व्यवसायमा लगानी बढाउनु पर्ला। कर्कट राशि हुने तपाईँको लागि। सिंह राशि, आमदानी बढ्नाले उत्साह जाग्नेछ, व्यापारमा राम्रो फड्को मार्न सकिनेछ, राम्रो उपलब्धि हात लागि हुनेछ, स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल प्राप्त नहोला, शुभचिन्तकहरू टाढिनेछन् भने काम बिग्रने भयले सताउनेछ, न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ला, स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु होला, आफ्नो वस्तुमा समेत अरूले दावी गर्न सक्छन्, धेरै श्रम परे पनि लाभांश थोरै मिल्नेछ, काम रोकिनाले दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला, पहिले रोकिएका काम बन्नेछ भने
जिम्मेवारी समेत बन्न सक्छ। साझेदारीहरूबाट पनि लाभ मिल्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। सञ्चित धनको उपयोगबाट विशेष फाइदा मिल्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। सिंह राशि हुने तपाईँको लागि कन्या राशि। काममा अरूको मुख ताक्नाले पछि परिनेछ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। घुमफिर तथा मनोरञ्जनमा समय बित्नेछ, तर भेटघाटले काममा अल्मल्याउन सक्छ। विचार नमिल्नाले आफन्तसँग मतभेद हुन सक्छ। वाद विवाद साथीभाइमा फाटो ल्याउन सक्छ। निम्तो आए पनि आतिथ्य खर्चिलो भन्ने देखिन्छ। तापनि मिहिनेत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। उठ्नु पर्ने रकम रोकिए पनि व्यवसायले यात्रा गराउनेछ। मिहिनेत राम्रो परिणाम दिलाए पनि प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाइनेछ। काम सम्बन्धन भए पनि तत्काल आम्दानीको आशा नराख्नुहोला। पछि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। कन्या राशि हुने तपाईँको लागि तुला राशि। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। चुनौती पन्छाउँदै चिताएको काम बनाउन सकिनेछ। रोकिएका काम सम्पादन हुनेछ भने मिहिनेतले लक्ष्यमा पुर्याउनेछ। भौतिक साधन जुट्नाले फाइदा हुने काम सुरु हुनेछ। रोकिएका काम बन्नेछ भने उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा फाइदा हुनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड समेत जिताउन सक्छ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने मुद्दामा पनि विजयी भइनेछ। प्रयत्न गर्दा सजिलो लक्ष्यमा पुग्न सकिनेछ। सानो प्रयत्नले धेरैको भलाइ गर्न सक्नेछ। महत्त्वपूर्ण कामको जग बसाउने समय छ। समाजमा तारिफयोग्य काम गर्दै राम्रो उपलब्धि हात पार्न सकिनेछ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। तुला राशि हुने तपाईँको लागि वृश्चिक राशि। खर्च र चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला। पहिलेका समस्या दोहोरिनाले उत्साहपूर्ण काम गर्न नसकेला। अस्वस्थताले लक्ष्य अनुसार काममा जुट्न नसकेला। अप्ठ्यारो परिस्थिति सुल्झ्याउन समय बित्नेछ। सहयोगीहरू पछि हट्नेछन् भने योजना प्रारम्भ गर्न समस्या पर्नेछ। व्यावहारिक अलमलले आँटेको काममा बाधा पुर्याउनेछ। अप्रिय समाचारले चिन्तित तुल्याउन सक्छ। गुरुजनसँग मतभेद हुनाले अध्ययनमा समयको सदुपयोग गर्न नसकेला। गोपनीयता बाहिरिनाले पनि समस्यामा पार्न सक्छ। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु होला। सानातिना काममै अल्झनु पर्दा ठुलो काम रोकिन सक्छ। आशा देखाउनेहरूको भर पर्दा धोका पाइएला। खर्च बढ्नाले अर्थ अभाव महसुस हुनेछ। वृश्चिक राशि हुने तपाईँको लागि धनु राशि। परिवेश उल्लासमय रहे पनि जीवनशैली व्यस्त रहनेछ। सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। मान्यजनसँग असमझदारी बढ्नेछ भने हट गर्ने बानीले समस्या निम्त्याउला। आफ्नो स्वामित्वका वस्तुमा अरूले दावी गर्न सक्छन्। बेसुरमा दिएको वचनले समस्या निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। आफन्त बीच आत्मीयतामा कमी आउला। महत्वाकांक्षी योजना बिस्तारै फलदायी बन्नेछ। पशु भूमि र मातृधनबाट सामान्य लाभ मिल्नेछ। अतिथिका रूपमा सत्कार समेत पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्छ, तर मनोरञ्जनमा अल्मलिँदा लक्ष्यमा पुग्न विलम्ब हुनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो गरी बित्नेछ। धनुराशि हुने तपाईँको लागि मकर राशि। वैधानिक प्रावधानले लक्ष्यमा पुग्न अप्ठ्यारो पार्नेछ। अधिकार सुरक्षा गर्न जुट्नु पर्नेछ। केही चुनौतीहरू देखिनेछन्। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिइनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएको कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थ कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर नयाँ काममा जग बसाउने मौका छ। काममा सोचेको फाइदा उठाउन नसकेला। प्रतिस्पर्धीहरू बढ्नाले समस्या थपेला।
चिताएको काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। अप्ठ्यारो परिस्थिति सामना गर्नु पर्ला। फजुल खर्चाका साथै ठगीमा परिने भएकाले होसियारी रहनु होला। मकर राशि हुने तपाईँको लागि कुम्भ राशि। प्रयत्न गरेको काम सजिलै सम्पादन हुनेछ। अध्ययनमा राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। अवसर प्राप्त भए पनि समयको महत्त्व बुझ्न पछि परिनेछ। अंशहीन व्यवहारले सहयोगीहरू टाढिन सक्छन्। अध्ययनमा राम्रो समय दिन नसकेला। अरूको मुख ताक्ने बानीले काम अधुरै रहनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले बोली व्यवहारमा सजग रहनुहोला। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। स्वयमूलक कामबाट धन लाभ हुनेछ। स्वास्थ्य सबल रहनेछ। पशुपालन तथा कृषि क्षेत्रमा राम्रो लाभ मिल्नेछ। मनोरञ्जनले अन्न ल्याउन सक्छ, तापनि फाइदाको स्रोत पहिल्याउन सकिनेछ। कुम्भ राशि हुने तपाईँको लागि मीन राशि। तत्कालको फाइदा हेर्दा परिस्थिति बिग्रन सक्छ। धेरै लाभ उठाउन नसके पनि समस्या सुल्झनेछ। पहिलेका कमजोरी सुधार गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। बिछोडिएका आफन्तजनसँग भेटघाट होला, तर खानपानको असावधानीले स्वास्थ्यमा समस्या आउन सक्छ। विवादास्पद क्रियाकलापले समस्या निम्त्याउन सक्छ। कूटनीतिक जालझेलको फन्दामा परिने योग रहेकाले सजग रहनुहोला। शुभचिन्तकहरूको राय लिएर अघि बढ्नुहोला। भूमि तथा पशुपालनबाट लाभ मिल्नेछ। टाढिएका आफन्त नजिकिन सक्छन्। पुरानो सम्झौता भङ्ग हुन सक्छ। शुभचिन्तकहरूलाई साथ लिएर काममा जुट्नुहोला। महत्त्वाकांक्षी योजना सम्पादन हुने समय छ। मीन राशि हुने तपाईँको लागि। दर्शकबिन, यो थियो आजको दैनिक राशिफल। दर्शकबिन, राशिले जे जस्तो बताए पनि आफ्नो कर्ममा विश्वास गरेर अघि बढ्नुभयो भने तपाईँहरूको दिन अवश्य पनि राम्रो बन्नेछ भन्दै आजलाई म उर्मिला तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।